नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विगत 4 दिनदेखि धुम्मिएको काठमाडौँ उपत्यका अझै उग्रन सकेको छैन। गत शुक्रबार विश्वकै प्रदूषित सहर बनेको काठमाडौँ उपत्यकाको वायु प्रदूषणको स्तर अझै सुध्रन सकेको छैन। प्रदूषणले काठमाडौँ उपत्यकावासीले निरन्तर सकस महसुस गरिरहँदा बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने गम्भीर स्वास्थ्य समस्यालाई ध्यान दिएर सरकारले 4 दिनका लागि विद्यालय बन्द समेत गरेको छ। अझ 2 दिन काठमाडौँ उपत्यकाको मौसम यस्तै रहने हुँदा उपत्यकावासीले थप सतर्कता अपनाउनु पर्ने देखिएको छ। प्रदूषण आफैमा मानव स्वास्थ्यका लागि मात्र नभई समग्र मुलुकका लागि विकृत पक्ष हो। काठमाडौँले विश्वभर प्रदूषणको हिसाबमा बदनामी कमाउँदै गर्दा सफा र सेता हिमालको इज्जत र गौरव बचाइराख्न पनि अब थप सजग बन्ने अवस्था आएको छ। वन जङ्गल र रुखहरू मासेर कङ्क्रिटको जङ्गल बढ्दै गर्दा काठमाडौँले थप समस्या भोग्नुपर्ने अवस्था निर्विकल्प देखिरहँदा काठमाडौँ उपत्यकामा गुड्ने थोत्रा सवारी साधन र प्रदूषण बढाउने उद्योग कल कारखानामाथि पनि निगरानी बढाउन आवश्यक भइसकेको छ। कचौरा जसको काठमाडौँलाई सदैव कञ्चन र हराभरा राख्ने हरेक सरकारी निकाय मात्र नभई आम जनता पनि सक्रिय बन्नुपर्ने अवस्था आइपुगेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौँ उपत्यका सहित देशको केही भागमा धुम्मिएको मौसममा सुधार आउन सकेन। वर्षाको सम्भावना रहेकाले 2-3 दिन मौसम खुल्ने मौसम विभागको अनुमान। फागु पूर्णिमा अर्थात् होली पर्व आज तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइयो। कोरोना संक्रमणको भयका कारण होलीको उमङ्गमा भने कमी। तराई मधेसमा होलीको अवसरमा गुन्जिने होलीका भाकाहरू हराउन थाले। परम्परागत गीत मासिन नदिन विद्यालयको पाठ्यक्रममै राख्नुपर्ने आवाज बुलन्द बन्दै। एमाले अध्यक्ष ओलीद्वारा वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावललाई पार्टीबाट बर्खास्त। साधारण सदस्य समेत नरहने गरी 6 महिनाका लागि दुवै निलम्बित। र संजोग राई र विशाल राईको गोलको योगदानमा 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि नेपाललाई बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। सरकारले मंगलबारदेखि देशभरका शैक्षिक संस्था 4 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। मौसममा देखिएको प्रतिकूल प्रभावका कारण शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्ने निर्णय गरेको हो। मन्त्रालयको आकस्मिक बैठकले बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भन्दै काठमाडौँ लगायत देशभरका विद्यालय मंगलबारदेखि शुक्रबारसम्म बन्द गरेको छ। केही दिन यतादेखि देशभरको मौसम धुम्म पर्ने, अत्याधिक वायु प्रदूषण, सुक्खा दूषित हावा चल्ने तर पानी पर्न नसक्ने भएकाले वायु प्रदूषणका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पर्ने भन्दै मन्त्रालयले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। शुक्रबारदेखि काठमाडौँको उपत्यका सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण निकै बढेको छ। जल तथा मौसमविदका अनुसार लामो समयको खडेरीले हावा सुक्खा भएको छ र हावाले पानी पार्ने बादलको साटो, धुलो र धुवाँ लिएर आएको छ। यसका साथै पछिल्लो साता विभिन्न स्थानमा बढेको डढेलोका कारण पनि वायु प्रदूषण बढेको छ। आज तराईका जिल्लाहरूमा फागु अर्थात् होली पर्व मनाइएको छ। रङहरूको पर्व होलीलाई मित्रता, आत्मीयता, सामिप्यता र सद्भाव दर्शाउने पर्वको रूपमा पनि लिने गरिएकोले साथी सङ्गी आफन्त जम्मा भएर होली खेल्ने गरिन्छ। पहाडी तथा हिमाली जिल्लाहरूमा होली मनाइएको भोलिपल्ट तराईमा होली पर्व मनाउने गरिन्छ। दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्तिबाट विचलित पार्न नसकेपछि आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी बहिनी
होलिकालाई दन्किरहेको आगोमा छोरा प्रहलादसहित पस्न लगाउँदा होलिका भस्म भएको, तर भक्त प्रहलाद भने आगोबाट सकुशल निस्किएको प्रसङ्ग पुराणमा उल्लेख छ। यसैको सम्झना स्वरूप शक्तिको दुरुपयोग गर्ने पाप प्रवृत्तिकी प्रतीक होलिका मारिएको उपलक्ष्यमा विजय उत्सवका रूपमा होली पर्व मनाउने गरिन्छ। जिल्ला प्रशासन कार्यालय मोरङले भिडभाड नगरी होली मनाउन भनेपछि विराटनगरका स्थानीयहरूले रङहरूको पर्व होली सामान्य रूपमा मनाएका छन्। कोरोनाको दोस्रो चरणको संक्रमण बढ्दै गएका कारण स्थानीयले धेरै भिडभाड नगरी होली मनाएको बताएका छन्। यस्तै जिल्ला प्रहरी कार्यालय मोरङले मादक पदार्थ सेवन गरी जथाभावी सवारी चलाउने चालक र साधनलाई नियन्त्रणमा लिएर कारबाही गरेको छ। होलीको दिन प्रशासनले भिडभाड नगर्न, मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउन आग्रह गरेको थियो। नियम विपरीत कार्य गर्नेलाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभएको छ। मादक पदार्थ सेवन गरेर सवारी चलाएको र मोटरसाइकलमा 3 जना सवार गरेको साथै सवारी अनुमति पत्र नबोकेका सवारी चालकलाई कारबाही गरिएको प्रहरी प्रशासनले जनाएको छ। मोरङमा 378 सवारी साधन नियन्त्रणमा र 37 सवारी चालकलाई कारबाही गरेको एसपी खड्काले जानकारी दिनुभएको छ। सरकारले थरुहट आन्दोलनको माग सम्बोधन गर्नका लागि गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। थारू कल्याणकारी सभा, थरुहट, थारूवान संयुक्त आन्दोलन र केन्द्रीय आन्दोलन परिचालन समितिको विभिन्न 19 बुँदे माग सम्बोधन गर्न गृहमन्त्री थापाको संयोजकत्वमा वार्ता टोली गठन गरिएको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। उक्त वार्ता टोलीको सदस्यमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी रहेका छन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता गुरुङले वार्ता टोलीले तत्कालै काम सुरु गर्ने जानकारी दिनुभएको छ। सरकार सबै प्रकारका हिंसात्मक गतिविधिलाई अन्त्य गर्दै शान्तिपूर्ण देश बनाउने अभियानमा रहेको भन्दै उहाँले सबै प्रकारको समस्यालाई वार्ता मार्फत समाधान गर्ने बताउनुभयो। थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीका राष्ट्र सभाका डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य हुनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। थरुहट आन्दोलनले रेशम चौधरीको रिहाई लगायतका विभिन्न 19 बुँदे माग सरकार समक्ष प्रस्तुत गरेको छ। केही दिन अघि गृहमन्त्री थापा माइती घर मण्डला पुगेर सरकारले वार्ता मार्फत नै थरुहट आन्दोलनकारीको माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव कुमार नेपालको कार्यकालमा मन्त्री परिषदबाट भएका निर्णय मगाउन आदेश दिएको छ। सोमबार न्यायाधीशहरू अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको इजलासले त्यसबेला मन्त्री परिषदबाट भएका निर्णय तथा सम्बन्धित प्रस्ताव समेतको प्रतिलिपि झिकाउन आदेश दिएको हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई नेतृत्वको सरकारले ललिता निवासको जग्गा व्यक्तिको नाममा सट्टापट्टा गर्ने निर्णय गरेको थियो। नक्कली मोही खडा गरी व्यक्तिको नाममा पुर्याउने उनीहरूलाई अख्तियारले भ्रष्टाचार मुद्दा लगाउनु पर्ने भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेले रिट दायर गर्नुभएको थियो। यसअघि सर्वोच्चले ललिता निवास प्रकरणमा अख्तियारले विशेष अदालतमा चलाएको मुद्दाको मिसेल झिकाउने आदेश गरेको थियो। न्युपानेको रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेतलाई विपक्षी बनाइएको छ।
चर्चित पत्रकार दिलभूषण पाठकले सोमबारदेखि नेपाल ब्रोडकास्टिङ च्यानल एनबिसी अन्तर्गत न्युज 24 टेलिभिजनको प्रधान सम्पादकको जिम्मेवारी सम्हाल्नु भएको छ। सोमबार टेलिभिजनको मुख्यालय पानीपोखरीमा आयोजित एक विशेष कार्यक्रममा एनबिसीका अध्यक्ष अनिल जोशीले पाठकको स्वागत गर्दै कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। उहाँले एक अनुभवी पत्रकार पाठकको उपस्थितिले टेलिभिजनको समाचार र कार्यक्रम प्रभावकारी बन्ने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाली टेलिभिजन पत्रकारिताको इतिहासमा गर्विलो र लोभलाग्दो यात्रा तय गरिसक्नुभएका पाठकले सोमबारदेखि नै कार्यभार सुरु गर्नुभएको छ। स्वागत कार्यक्रममा टेलिभिजनका सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै प्रधान सम्पादक पाठकले सतही नभएर अब गहन विश्लेषणको आधारमा अघि बढ्न आवश्यक भएको बताउनुभयो। हरेक समाचार हल्का नभई तथ्यपरक र सत्यको आधारमा लेखिनुपर्नेमा जोड दिँदै उहाँले आम नेपाली जनताले भोगेको समस्याको पहिचान गरी त्यसका विषय उठान गरिनुपर्ने पनि बताउनु भएको छ। समाचार सम्पादक पाठकले आवाजविहीनहरूको आवाज बन्दै जनतालाई सुशासनको प्रत्याभूति दिलाउने गहन जिम्मेवारी सञ्चारकर्मीहरूको नै रहेको प्रश्न पार्दै कहिलेदेखि मुलुक र जनताप्रतिको दायित्वबाट विमुख हुन नहुने पनि बताउनुभयो। उहाँले हरेक सफलतामा टिमको हात हुने र टेलिभिजनमा अझ बढी टिम भावनाले काम गर्ने प्रश्न पार्नुभयो। टिभी चाहिँ टिम वर्क अक्सर जे पनि टिम एसोसिएट हुन्छ हरेक चिजमा, तर टेलिभिजन अलिक बढी टिम वर्क। तपाईँ स्वभावतः मान्छे डिफ्रेन्ट प्राणी हो, हरेक मान्छे लोग्ने स्वास्नीको पनि सम्बन्ध सधैँभरि राम्रो नहुन सक्छ, न्युज रुममा पनि त्यो हुनसक्छ। तर तपाईँले याद गर्नुपर्ने कुरा टेलिभिजन तपाईँको र मेरो काम, तपाईँको र मेरो सम्बन्ध, तपाईँको र मेरो मेहनत स्क्रिनमा देखिन्छ। यसअघि कान्तिपुर टेलिभिजनको प्रधान सम्पादकको भूमिका सफलताका साथ निर्वाह गरिसक्नुभएका पाठकको टफ टक कार्यक्रम टेलिभिजन दर्शकहरूमा लोकप्रिय कार्यक्रमको रूपमा स्थापित भइसकेको छ। उहाँले न्युज 24 टेलिभिजनका दर्शकहरूका लागि न्याय गर्न आफू सदैव तत्पर रहने प्रतिबद्धता व्यक्त गर्दै राष्ट्र र समाजका महत्त्वलाई समाचार र कार्यक्रममा प्राथमिकता दिइने पनि बताउनु भएको छ। हामी निरन्तर न्युजमा छौं। नेपालमा सोमबार थप 141 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3122 पीसीआर परीक्षणका क्रममा सो संख्यामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सोमबार काठमाडौँमा 50, ललितपुरमा 7 र भक्तपुरमा थप 1 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,980 पुगेको छ। त्यस्तै थप 82 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 2,72,612 जना संक्रमित कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म 3027 संक्रमितको मृत्यु भएको छ। नेपाल हाल 1341 जना आइसोलेसन र 56 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 22,64,268 वटा पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप सोमबार बिहान काठमाडौँ आइपुगेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइडबडी 330 जहाजबाट कोरोना विरुद्धको खोप काठमाडौँ ल्याइएको हो। त्रिभुवन विमानस्थल परिसरमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीलाई नेपालका लागि चिनिया राजदूत हो यान्छीले खोप हस्तान्तरण गर्नुभएको थियो। नेपाल एयरलाइन्सको जहाज खोप लिन आइतबार अपराह्न चीनको राजधानी बेजिङ गएको थियो। सो जहाज सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। चीन सरकारले कोरोना विरुद्धको भेरासेल खोपको 8 लाख डोज नेपाललाई उपलब्ध गराएको हो। चीनको सिनोभ्याक बायोटेकले उत्पादन गरेको सो खोपलाई 2 देखि 8 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिनेछ। यो खोप 2 मात्रामा लगाउनुपर्छ। विभिन्न परीक्षणहरूमा चिनिया खोप नेपालले हाल प्रयोग गर्दै आएको कोभिसिल्ड खोपभन्दा बढी प्रभावकारी देखिएको अधिकारीहरू बताउँछन्। यद्यपि भेरासेल खोप कोभिसिल्डको तुलनामा महँगो पर्दछ। यसअघि भारत सरकारले भारतकै सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोपको 10 लाख डोज खोप नेपाललाई अनुदानमा उपलब्ध गराएको थियो।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई बर्खास्त गर्नुभएको छ। नेपाल र रावललाई 6 महिनाका लागि साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको हो। पार्टी विरुद्धको गतिविधिमा संलग्न रहेको भन्दै दुवै नेतालाई स्पष्टीकरण सोधिएको थियो। पार्टीले सोधेको स्पष्टीकरण चित्त नबुझेपछि 6 महिनाका लागि निलम्बन गरिएको प्रधानमन्त्री ओलीले पत्र मार्फत दुवै नेतालाई जानकारी गराउनु भएको हो। नेपाल र रावललाई सच्चिनका लागि अन्तिम मौका दिइएको र आफ्ना क्रियाकलाप सच्याएर पार्टी एकतामा लाग्न समेत पत्रमा उल्लेख गरिएको छ। पार्टीले निलम्बन अवधिको बीचमा पनि दुवै नेताको क्रियाकलाप हेरेर निलम्बनको अवधि घटाउने निर्णय गर्न सकिने पनि जनाएको छ। सच्चिन दिएको मौकालाई पार्टीको कमजोरी ठानी पार्टी विरोधी गतिविधिहरू कायमै राखेमा निलम्बन अवधिको बीचैमा पनि थप कारबाही गर्न सकिने पार्टीले जनाएको छ। प्रधानमन्त्री ओलीले नेपाल र रावल सहित 4 जनालाई स्पष्टीकरण सोध्नु भएको थियो। नेपाल र रावल दुवैले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई नै प्रतिप्रश्न गर्दै जवाफ फर्काउनु भएको थियो। नेकपा एमालेले वरिष्ठ नेता र उपाध्यक्षमाथि गरेको यो कारबाहीको विषयमा हामीसँग थप कुराकानी गर्नका लागि नेकपा एमालेद्वारा निलम्बित हुनुभएका पार्टीका उपाध्यक्ष भीम रावलज्यू यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। सर, अब यहाँका पार्टी अध्यक्ष संसदीय दलका नेता ओलीले आज नेपाल र यहाँलाई निलम्बन गर्नुभएको छ 6 महिनाको लागि। पार्टीको सामान्य सदस्य पनि यहाँहरू रहनु भएन। यहाँको पार्टीको अध्यक्षको तर्फबाट कुरा गर्ने हो भने अब यहाँहरू सदस्य पनि रहनु भएन। के भन्नुहुन्छ? यो केपी शर्मा ओलीजीले नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान, त्यसको सिद्धान्त नीतिको ठाडो उल्लङ्घन गर्नुभएको हो। उहाँले जसरी नेपालको संविधान उल्लङ्घन गरेर प्रतिनिधि सभा विघटन गरेर नेपाली जनताको जनमतमाथि बुट बजार्ने दुष्प्रयास गर्नुभएको थियो। यो त्यस्तै गरेर 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान, यसको सिद्धान्त र नीतिमाथि बुट बजारेर 6 सालदेखि स्थापित नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रियताको झण्डा, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको झण्डा र कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर यो राष्ट्रिय हितमा लगाउने जुन हाम्रो अभियान थियो त्यसमाथिको यो प्रहार हो। हामी यसको भत्सना गर्छौँ र यसलाई पूर्ण रूपमा अस्वीकार गर्छौँ र सँगसँगै केपी शर्मा ओलीजीले 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको विघटन भएको कुरा बालुवाटारमा बोलाएको आफ्नो गुटको भेलाबाट घोषणा गर्नुभएको हुनाले उहाँ स्वयं 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्षको रूपमा हुनुहुन्न। उहाँ चाहिँ कथित आयोजक कमिटीको अवैध अध्यक्ष हुनुहुन्छ। त्यस्तो अवैध अध्यक्षले सोधेको कुनै पनि स्पष्टीकरण, उहाँले गरेको कुनै पनि निर्णय त्यो अवैध छ र त्यसकारण अस्वीकार्य छ। हामी नेकपा एमालेका सम्पूर्ण यो राष्ट्रको हित चाहने, यो विधान जोगाउन चाहने, लोकतन्त्र जोगाउन चाहने, केपी ओलीको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने षड्यन्त्रकारी गतिविधिलाई असफल पार्न चाहने सम्पूर्ण देशभरिका नेता, कार्यकर्ता र शुभेच्छुक सदस्यहरूलाई अब उभिन, आवाज उठाउन र यो आन्दोलन र आन्दोलन मार्फत देशको स्वाधीनता र स्वतन्त्रतालाई रक्षा गर्नको लागि अग्रसर हुन हामी आह्वान गर्छौँ र यो सिलसिलामा अरू आवश्यक जे पाइला चाल्न पर्छ हामी चाहन्छौँ। हुन्छ, अबका दिनमा यहाँहरूको प्रक्रिया के कस्तो रहनेछ, कसरी अगाडि बढ्नुहुन्छ त्यसबारेमा पनि एकैछिन पछि जाउँला। तर अहिले चाहिँ अलिकति मैले के बुझ्न चाहेँ भने नि रावल सर, जस्तो अब यहाँहरूले ओलीले गर्नुभएको यो कदमलाई अवैधानिक भन्नुभएको छ, तर केन्द्रीय कमिटीमा यहाँहरू उपस्थित हुनु भएन। संसदीय नेताको हैसियतबाट उहाँले जुन कारबाही यहाँहरूलाई गर्नुभएको छ, स्पष्टीकरण केन्द्रीय कमिटीको मार्फतबाट सोधियो पनि यहाँले 11वटा पेजमा चाहिँ नि 11 पेज लामो स्पष्टीकरण त बुझाउनु भएकै हो। अवैधानिक यदि ठान्नुहुन्छ भने 11 पेज लामो स्पष्टीकरण यहाँले के हैसियतमा बुझाउनु भयो? त्यो स्पष्टीकरण दिएको होइन उहाँले जुन चाहिँ हाम्रो घर घरमा पत्र छोड्नुभयो। तपाईँले यस्तो अवैध पत्र लेख्ने अधिकार कहाँबाट प्राप्त हो? तपाईँले 9 राष्ट्रिय महाधिवेशनको विधान निचेर त्यसको धारा 13, 13 क, 58 लगायतका थुप्रै प्रावधान, त्यसको प्रस्तावनाको तपाईँले उल्लङ्घन गरेर पार्टी अध्यक्ष भएर तपाईँले पार्टी फुटाउनु किन खोज्नु? तपाईँले चाहिँ बालुवाटारमा गुटको भेला गरेर हामीलाई कुनै जानकारी नगराई सर्वोच्च अदालतको फैसलाको पनि अवज्ञा गर्ने, पार्टी विधानको अवज्ञा गर्ने र नेपाली जनताको कम्युनिस्ट पार्टीले एकताबद्ध भएर जनताको सेवा गरोस्, देशको स्वाधीनता स्वतन्त्रताको रक्षा गरोस् भन्ने भावनामाथि तपाईँले किन प्रहार गर्नुभयो भनेर उहाँलाई लेखिएको पत्र हो त्यो स्पष्टीकरण होइन।
त्यसैले जहाँसम्म उहाँले गरेको क्रियाकलाप वैध हो कि अवैध हो भन्ने कुरा छ, कुनै पनि सामान्य रूपमा कानुन पढेको, सामान्य रूपमा राजनीति बुझेको व्यक्तिले उहाँले नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान एकदम निर्लज्जताका साथ कुल्चेको छर्लङ्ग देख्न सक्दछ। हुन्छ। अब रावल सर, यहाँको पार्टीभित्रको वैधानिकता अवैधानिकताको त यहाँहरू आफैले नै छिनोफानो गर्नु होला, त्यो हाम्रो धेरै लामो चासोको विषय पनि भएन। तर अब यहाँले जुन 11वटा पेजमा चाहिँ त्यो स्पष्टीकरण होइन भन्नुभएको छ, यदि पार्टीको अध्यक्षलाई यहाँले प्रतिप्रश्न गर्नुभएको हो भने चाहिँ त्यो 11 पेज लामो प्रतिप्रश्नको नतिजा अथवा परिणाम चाहिँ यस किसिमको आउन सक्छ भनेर तपाईँ मेन्टली प्रिपेयर हुनुहुन्थ्यो? तपाईले त्यो पार्टी अध्यक्षको इगोलाई हर्ट नै गर्न खोज्नु भएको थियो अथवा यो परिणामको लागि यहाँ तयार हुनुहुन्थ्यो? देश र जनताको लागि काम गर्ने कुरा कुनै इगोमा आधारित हुँदैन, त्यो विधिको शासन हुन्छ। हामीले विगतका निरङ्कुश शासकहरूका विरुद्धमा यत्रो त्याग बलिदानबाट कानुनी शासनको लागि सङ्घर्ष गरेका हौँ। हामीले विधि विधानबाट चल्ने, पद्धतिबाट चल्ने दल, शासन, सरकारको लागि लडेका हौँ। त्यसकारणले गर्दा उहाँले जुन हामीलाई कथित स्पष्टीकरणको नाममा पत्र लेख्नुभयो, त्यो पत्र र त्यो सँगै उहाँले जुन कथित आयोजक कमिटी भन्नुभयो, त्यो त 9 राष्ट्रिय महाधिवेशनको विधानको विपरीत थियो। हाम्रो चाहिँ महाधिवेशन भनेको केन्द्रीय कमिटीले मात्रै आयोजना गर्न सक्छ। त्यसकारण उहाँलाई त्यो अवैध कार्य तपाईँले किन गर्नुभयो भनेर त्यो ध्यानाकर्षण गराइएको। अनि उहाँले त्यो अवैध काम गरेर जुन केन्द्रीय कमिटीको गठन गर्नुभयो, त्यो केन्द्रीय कमिटीले गरेको निर्णय त अवैध हुने हो। त्यसैले यो यहाँहरू जस्तो सञ्चारकर्मी र सम्पूर्ण नेपाली जनताको लागि सरकारको विषय के हो भने कानुनी शासनमा पार्टीको विधान अनुसार चल्नु पर्यो, नेपालको संविधान अनुसार चल्नु पर्यो, कानुन अनुसार चल्नु पर्यो। यो देशको स्वाधीनता र स्वतन्त्रतालाई सर्वोपरि राखेर काम गर्नु पर्यो। लिम्पियाधुरा, लिपुलेख र कालापानीको आवाज उठाउने, नक्सा पारित गर्ने प्रतिनिधि सभालाई भङ्ग गरेर अनि राति सामन्त गोयल जस्ता व्यक्तिसँग मन्त्रणा गरेर नेपालको स्वाधीनतालाई झुकाउने, नेपालको स्वतन्त्र राजनीतिलाई ध्वस्त गर्ने यी षड्यन्त्रको विरुद्धमा उभिनु पर्यो भन्ने हाम्रो धारणा हो। नेकपा एमालेका शीर्ष नेताहरू बीचको यो जुङ्गाको लडाइँले गर्दाखेरि तपाईँहरू केन्द्रीय कमिटीमा त अब यहाँहरूले मानिरहनु भएको छ, हाम्रो पक्ष ओली पक्ष 50-50 हामी छौँ भन्नुभएको छ। 50-50 हामी छौँ भन्ने तपाईँहरूको त्यो छ भने, त्यति कन्फिडेन्स तपाईँहरूमा छ भने एकपटक केन्द्रीय कमिटीमा गइदिँदा के हुन्छ त? तपाईँले वैधानिकताको बाटो त केन्द्रीय कमिटीमा उपस्थित भएर पनि त खोज्न सक्नुहुन्छ नि। यो केन्द्रीय कमिटी भङ्ग गरौँ, पुरानो 72 को केन्द्रीय कमिटीमा जाउँ भन्ने एउटा बाटो त खुल्छ होला नि यदि तपाईँहरू उपस्थित भइदिनु भयो भने, होइन र? पहिलो कुरा यो जुगाको लडाइँ होइन। यो हामीले धेरै ठुलो त्याग तपस्या गरेर, धेरै ठुलो परिश्रम गरेर ल्याएको संविधानको रक्षा, लोकतन्त्रको रक्षा र 6 सालदेखि 7 दशकसम्म कयौँ मानिसहरूको रगत र पसिनाबाट सिञ्चित नेकपा एमालेको देशभक्तिपूर्ण, श्रमिक र नेपाली जनताप्रति कटिबद्ध सिद्धान्तको रक्षाको लडाइँ हो यो पहिलो कुरा। त्यसबाहेक संगठनको विधि र पद्धतिको रक्षाको लडाइँ हो। दोस्रो कुरा, तपाईँले केन्द्रीय कमिटीमा गए हुन्थ्यो नि भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। त्यही भएर हामीले सर्वोच्च अदालतले जब निवेदकले माग गर्दै नमाग गरेको कुरामा प्रवेश गरेर अब पार्टीको एकता जुन गर्ने हाम्रो सार्वभौम अधिकार नै समाप्त गरिदिएपछि हामी कानुन मान्ने व्यक्ति भएको हुनाले ल त्यसो भए नेकपा एमालेको अब केन्द्रदेखि तलसम्मको संरचनामा फर्क्यौँ। केन्द्रीय कमिटीको बैठक, केन्द्रीय कमिटीका सदस्यहरू जो 9 राष्ट्रिय महाधिवेशनमा निर्वाचित हुनुभएको थियो र पछि हामीले 10% छपेका थियौँ विधिवत, त्यसको बैठकहरू भन्दा केपी शर्माजीले मान्नु भएन नि त। उहाँले त यो पार्टीमा सिन्को नबाचेका, कहिले सदस्य नभएका अवसरवादीहरूको झुन्डलाई लिएर 23 जना थपेर उहाँले अघि तपाईँले भन्नुभयो जस्तो बालवाटारा बैठक बसेर उहाँले मनपरी निर्णय गर्नुभयो। जब पार्टीको 9 राष्ट्रिय महाधिवेशनको सम्पूर्ण निर्णयलाई कुल्चेर, पार्टी विधान कुल्चेर उहाँले त्यो निर्णय गरेपछि, हामीलाई निकालिदिएपछि पार्टीबाट, त्यसपछि त हामीले विधान अनुसार किन नचलेको? तपाईँले विधान मान्नु पर्यो। हुन्छ रावल सर, अन्त्यमा चाहिँ अब तपाईँहरूलाई माथि गरिएको यो कारबाहीको समाधान अथवा यसको सम्बोधन तपाईँहरू कसरी खोज्नुहुन्छ? कार्यकर्ता माझ जान्छौँ भन्नुभएको छ नेपालले, अब हामी कार्यकर्ता माझ जान्छौँ, कार्यकर्तालाई लिएर उहाँको यो निरङ्कुशता तानाशाहीमाथि फेरि हमला गर्ने हो भनिसक्नु भएको छ। यसमा यहाँको चाहिँ योजना के छ? कसरी अगाडि बढ्नुहुन्छ? हामी निसन्देह नै यो राजनीति राष्ट्रको सर्वोपरि हित, जनताको हितमा हामीले गरेको हुनाले, हामी त्यसको लागि समर्पित भएको हुनाले र नेकपा एमालेका विधि पद्धति सिद्धान्त नीति कार्यक्रम पनि त्यतैमा केन्द्रित भएको हुनाले 9 राष्ट्रिय महाधिवेशनको जुन कार्यादेश हो त्यसको मार्गदर्शनलाई जसरी केपी शर्मा ओलीजीले कुल्चेर, विधान कुल्चेर, कानुन कुल्चेर काम गर्नुभएको छ, हामी सबै विधान मान्ने, 9 राष्ट्रिय महाधिवेशन मान्ने, त्यसको सिद्धान्त मान्ने, नीति मान्ने, नेपालको संविधान यत्रो दुःख गरेर 2-2टा संविधान सटा ल्याएको संविधानको रक्षा गर्न चाहने लोकतन्त्र देशभक्त सम्पूर्ण नेकपा एमालेका कार्यकर्ताको बिचमा जान्छौँ, नेतृत्व पङ्क्तिमा सल्लाह गर्छौँ र केपी शर्मा ओलीजीको स्वेच्छाचारी र निरङ्कुश
काम कारबाहीबाट देशलाई जोगाउन, लोकतन्त्रलाई जोगाउन, कम्युनिस्ट आन्दोलनलाई जोगाउन र उहाँले बाह्य शक्तिका सामु ताबेदारी गरेर जसरी नेपाललाई भद्रगोल गरेर नेपाललाई अनिष्टको दिशातर्फ धकेल्नु पर्नुभएको छ, त्यसको विरुद्धमा आवाज उठाउन हामी आवश्यक पाइला चाल्छौँ। जनताको सँगै हामी काँधमा काँध मिलाएर अगाडि बढ्छौँ। हस्, धन्यवाद राहुल सर यो समय र कुराकानीको लागि यहाँलाई। यतिखेर पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई सोधिएको स्पष्टीकरण चित्त नबुझेको भन्दै उहाँहरूलाई 6 महिनासम्म पार्टीको सामान्य सदस्य पनि नरहने भन्दै पार्टीबाट निलम्बन गरेको छ। यसै कारबाहीको विषयमा उहाँले आफ्ना धारणाहरू राख्नु भएको छ। अब बाँकी समाचार। 4 दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका केही भागमा मौसम उग्रिन सकेको छैन। मौसम सफा नहुनुको कारण अत्याधिक वायु प्रदूषण हो। काठमाडौँमा वर्षभरि नै हावा दूषित हुने भए पनि यो हप्ता इतिहासकै अत्याधिक प्रदूषित हावा मापन भएको वातावरण विभागको तथ्याङ्क छ। नेपालका विभिन्न भागमा लागेको डढेलो र भारतको केही स्थानबाट उडेर आएको धुलो र बालुवाको कण वायुमण्डलमा नै जम्मा हुँदा निरन्तर काठमाडौँ उपत्यका र देशका केही भागलाई तुवालोले ढाकेको छ। एक रिपोर्ट। धुवा धुलो मिश्रित तुवालोले काठमाडौँ सहित देशैभरको आकाश धुम्म बनेको छ। सरकारले वायु प्रदूषणले स्वास्थ्यमा प्रतिकूल असर गर्ने भएकाले मौसममा सुधार नभएसम्म घर बाहिर अत्यावश्यक काम बाहेक ननिस्कन आग्रह गरेको छ। त्यसै कारण शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशैभर शनिबारसम्म सबै शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको हो। हाल उच्च रहेको वायुको प्रदूषण हट्न वायुको वेग बढ्नुका साथै वर्षा हुनुपर्छ। वर्षाको सम्भावना रहेकाले मौसम विभागले 2-3 दिनमा मौसम सफा हुने अनुमान गरेको छ। अहिलेको पहाडी भूभागको आकाशमा चाहिँ थिग्रे रहेको कारणले गर्दाखेरि चाहिँ यो मौसममा बदली भएको भनौँ न तुवालोले ढाकेको छ र बिस्तारै तराई क्षेत्र चाहिँ खुल्दै गएको अवस्था छ भने अहिले चाहिँ पहाडी भूभागमा चाहिँ बाँकी छ। यो एक दुई दिन रहने देखिन्छ। यद्यपि अब पुरै प्रदूषण हट्नको लागि चाहिँ कि चाहिँ ठुलो वर्षा हुनुपर्ने हुन्छ अथवा चाहिँ ठुलो हावाहुरी चल्नुपर्ने हुन्छ, त्यो अवस्था तत्कालै छैन। यद्यपि भोलिबाट चाहिँ केही हावा चल्ने चाहिँ देखिएको छ काठमाडौँ उपत्यका लगायत देशका पश्चिमी क्षेत्रहरूमा। त्यसले चाहिँ कति हटाउँछ हेरौँ होइन। बढ्दो प्रदूषणकै कारण सर्वसाधारणले स्वास्थ्यमा समस्या बढेको महसुस गर्न थालेको बताएका छन्। सफोकेसन भयो जस्तो एकदम ढाडिएको आकाश, अँध्यारो, गुम्म, अब यस्तो किसिमको मौसम भइरहेको अवस्थामा झट्ट बाहिर निक्लिँदा एक किसिमको सफोकेसन भए जस्तो, अलिकति गर्मी भए जस्तो, त्यस्तो किसिमको एउटा रेस्पिरेटरी सिस्टममा भनेको त्यो खालको फिल केही मात्रामा मैले पनि आफूले पनि महसुस गरेँ। र अर्को कुरो, लास्ट टाइममा जसरी ओपन आई खुला आँखाले जसरी हिँडिरहेको अवस्था हुन्थ्यो, अहिले भनेको केही बेलुका रुममा आउँदा आफ्नो डेरामा बस्दाखेरि केही मात्रामा पोलेको हो कि अलिकति टियरिङ जस्तो प्रब्लमहरू पनि त्यो चाहिँ भनेको नोटिस गर्न सकिएको अवस्था छ। अहिले बढ्दै गएको वायु प्रदूषण हटाउन वातावरण विभागले के गर्दैछ त? र AQI को स्ट्यान्डर्डको हिसाबमा अहिले एकदम अनहेल्दी स्ट्याटसमा छ र सबैभन्दा धेरै चाहिँ नि भैँसीपाती क्षेत्रमा 246 AQI पुगेको छ। मुख्य रूपमा देशको चाहिँ नि मध्य भागमा तराईदेखि पोखरा, काठमाडौँ, चितवन यी क्षेत्रहरूमा चाहिँ नि बढी प्रभाव परेको देखिन्छ। हावा चाहिँ 20 सरह नै बनेको छ होइन? यसलाई नियन्त्रण गर्न के गर्नुभयो? अब यसलाई नियन्त्रण गर्न त हामीले विभिन्न टाइममा हामीले भनेका छौँ, एउटा कार्ययोजना बनाएका छौँ र कार्ययोजनामा विभिन्न निकायहरूको भूमिका छ र तदनुरूप नै ती निकायहरूले पनि वार्षिक कार्यक्रममा बजेट छुट्याएर कामहरू गरिरहेछन्। तर यो कस्तो भयो भन्दाखेरि त्यस हिसाबले हाम्रो योजना सफल नै भइरहेछ। यो हाम्रो योजना चाहिँ नि बिग्रेको छैन, तर यो असामान्य परिस्थिति हो। यो जुन डढेलो लाग्यो नि देशका विभिन्न भागमा, यो पनि अनप्रेसिडेन्टेड नै, यस्तोसम्म यति डढेलो लागेको रेकर्ड नै छैन। त्यस्तो डढेलोको कारणले यो भयो। डढेलो रोक्ने हो, डढेलो रोक्ने काम त वनको सँग सम्बन्धित निकायहरूले गर्छन् अथवा सेना पुलिसले गर्छन्। वायु प्रदूषणबाट बस्ने उपाय
अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कने, घर बाहिर निस्कँदा मास्क लगाउने, चस्मा लगाउने, बिहान र बेलुका मर्निङ वाक र इभिनिङ वाक नगर्ने, घरभित्रै व्यायाम गर्ने, प्लास्टिक तथा फोहोर नजलाउने, पुराना वा धेरै धुवाँ निकाल्ने सवारी साधन प्रतिबन्धित गर्ने, उद्योग धन्दा र कल कारखाना मानव बस्तीबाट टाढा राख्ने, सडक, गल्ली, नदी, खोला, ताल र पोखरीमा फोहोर नफाल्ने, ढल निकासको उचित व्यवस्था गर्ने, सरसफाइमा ध्यान दिने। वायु प्रदूषणको चिन्ता सबैलाई छ, तर चिन्ता छ भन्दैमा आफूले गर्ने जिम्मेवारी पनि बिर्सिनु भएन। फोहोर नजलाउने, सकेसम्म पुराना सवारी साधनहरू नचलाउने र अत्यावश्यक काम नपरिकन घरबाट बाहिर ननिस्किने, यति गरे पनि वायु प्रदूषणबाट पर्ने असरलाई केही कम गर्न सकिन्छ। वृद्ध र बालबालिकाले घरमै बस्दा राम्रो हुन्छ, त्यसैले पनि सरकारले विद्यालयहरू बन्द गरेको छ र वायु प्रदूषण नगराउने र यसबाट बस्ने तर्फ सबैजना सचेत हुन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कुनै बेला होलीको अवसरमा तराई मधेसमा गुन्जिने होरीका भाकाहरूमा गाइने गीतहरू हिजो आज निकै कम सुनिन थालेका छन्। कुनै बेला होलीको आगमनसँगै जोगिरा, सरर लगायत विभिन्न होरीका भाकाले गाउँघरमा बेग्लै रौनक तथा उमङ्ग छाउने गर्थ्यो। होरीका गीतहरूको भाकाले होलीको महत्त्व र रौनक बढाउने गर्थ्यो। तर हिजो आज गाउँघरमा गाइने फागुका लोकगीतहरू पनि बिस्तारै हराउँदै गइरहेका छन्। एक रिपोर्ट। वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागु पूर्णिमासम्म हार्मोनियम, ढोल, मृदङ्ग, डम्फु लगायतका लोकबाजाहरू प्रयोग गरेर गाइने फागु गीतहरू गाउने प्रचलन हिजो आज निकै नै कम भइसकेको स्थानीयको अनुभव छ। गाउँघरमा हाम्रा काका बाजे बराजेहरूले पहिल्यैदेखि त्यही दिनदेखि गाउन थाल्नुहुन्थ्यो। आजकल पनि एक्का दुक्का हाम्रो गाउँमा त गाउँछन्, तर त्यसको चाहिँ संरक्षण नभएकोले नयाँ पुस्तामा चाहिँ त्यो कुरा आउन सकिरहेको छैन। आपसी सद्भाव, भ्रातृत्व, प्रेम, खुसी, उमङ्गको प्रतीक मानिने फागु पर्वमा गाइने होरीका गीतहरूको माध्यमबाट आपसी प्रेम, ख्याल ठट्टा, प्रेमयुक्त भाव, सामाजिक राजनीतिक विकृति विरुद्ध प्रहार, आफ्ना मनका पीर, व्यथा एवं गुनासाहरू व्यक्त गरिन्छ। गीतकै माध्यमद्वारा भगवान तथा कुलदेवताको प्रतिको भक्तिभाव, श्रद्धा पनि प्रकट गरिन्छ भने गीतमै धार्मिक एवं पौराणिक कथाहरू पनि गाइने गरिन्छ। आफूले जीवनमा भोगेका तिता मिठा अनुभवहरूलाई पाठको रूपमा गीतकै माध्यमद्वारा गाइन्छ। गीतकै माध्यमद्वारा एकअर्कालाई छेडखानी, कटाक्ष, सवाल जवाब गर्दै गरिने रमाइलो पनि कम्ता रौनकले भरिएको हुँदैन। विगतमा गाउँ समाजमा रहेका विभिन्न किसिमका भेदभाव, छुवाछुत, आपसी वैमनस्यता, रिसराग र दुश्मनी भुलेर एकीकृत भएर घर घरमा गएर गाइने होरीका गीतहरू गाउँदै होली मनाइने प्रचलन हराउँदै गएको छ। हिजो आज गाउँघरका मानिसहरू एक ठाउँमा जम्मा भएर लोकबाजाहरू प्रयोग गर्दै गाइने मौलिक होरीका गीतको स्थानमा डिजे तथा साउन्ड सिस्टममा बजाइने भोजपुरी तथा हिन्दी गीतहरूले लिइरहेका छन्। अहिलेसम्म बुढा पुस्ताहरूले जेनतेन धानिरहेको यो संस्कृतिप्रति युवा पुस्ताले चासो र रुचि नदेखाउँदा बुढा पुस्तासँगै यी संस्कृतिहरू पनि हराएर जाने हो कि भन्ने चिन्ता उनीहरूमा छ। डिजे साउन्डले गर्दा भोजपुरी गीतहरू राम्रो नराम्रो भाषा युज गरेर हाम्रो युवाहरू त्यतातिर लागिरहेछन्। त्यही भएर हामी चाहिँ आफ्नो पुरानो हाम्रो जुन कल्चर छ, हाम्रो जुन मधेसको होली छ, त्यसलाई हामी जोगाउनुतिर लाग्नुपर्छ। लोप हुने अवस्थामा पुगेको होरीका गीत तथा संस्कृतिको संरक्षण तथा प्रवर्धनको लागि युवा पुस्ता अगाडि आउनुपर्ने स्थानीयहरू बताउँछन्। बुढा पुस्ताहरूले संरक्षण गर्दै आइरहेको लोक संस्कृतिको विरासतलाई युवा पुस्ताले सम्हाल्नुपर्ने स्थानीयहरू बताउँछन्। आधुनिकताको नाममा पाश्चात्य संस्कृतिमा रमाइरहेका युवा पुस्ताले
आफ्नो मौलिक लोक संस्कृति पनि उत्तिकै चासो देखाउनु पर्ने आवश्यकता रहेको छ। युवा पुस्तालाई यस्ता लोक संस्कृतिप्रति आकर्षित गर्न तिनै तहको सरकारले पनि विशेष अभियान थाल्नुपर्ने स्थानीयको भनाइ छ। विद्यालयमा प्रदान गरिने शिक्षामा लोक संस्कृतिको बारेमा अध्ययन सँगसँगै अभ्यासको पनि व्यवस्था मिलाउन सके पनि नयाँ पुस्ता यसतर्फ आकर्षित हुन सक्ने उनीहरूको विश्वास छ। आफैलाई बिर्सिसकेको मान्छेले उसले चाहिँ आफूलाई संरक्षण गर्नुपर्छ भन्ने थाहा पाउँदैन। यसकारण राज्यले केही हदसम्म हामीलाई मतलब यस क्षेत्रको संस्कृतिलाई चिनाइदिनै पर्छ। विभिन्न जात जातिहरूको मौलिक लोक संस्कृतिको कारण विश्वमा बेग्लै पहिचान बनाउन सफल संस्कृतिहरू क्रमशः हराउँदै जाने हो भने मुलुकको मौलिक पहिचान पनि गुम्ने अवस्था आउन सक्छ। यसले यसको संरक्षण र प्रवर्धनको लागि सरकारवाला सबैको समान योगदान र चासो हुनुपर्ने आवश्यकता रहेको छ। न्युज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट अनमोल कार्कीको रिपोर्ट। सुनसरीको बराहा क्षेत्र नगरपालिकाको चतरामा सञ्चालनमा आएको र नेपालकै ठूलो दाबी गरिएको पानी जहाज 1 महिनादेखि बन्द भएको छ। बराहा क्षेत्र एन्ड मरिन रिसोर्ट प्राइभेट लिमिटेडले सञ्चालनमा ल्याएको सो पानी जहाज पाट पूर्जाको अभावमा बन्द भएको हो। एकै पटकमा 80 देखि 90 जनासम्म यात्रु बोक्न सक्ने उक्त पानी जहाजको पाट पूर्जा नेपालमा नपाइने भएकाले विदेशबाट आउन समय लाग्ने भएकोले अहिले बन्द गर्नु परेको प्राइभेट लिमिटेडका सुपरभाइजर खगेन्द्र प्रसाद घिमिरेले जानकारी दिनुभयो। भित्र हेर्नु प्लेन जस्तो एयर कन्डिसन टोयलेट बाथरुम भएको 3/2 को सिटहरू क्षमता छ। भित्र बस्न तपाईको 35 जना, पछाडि तपाईको त्यही हिसाबले 20 जना, माथि 11 जनाको हिसाबले त्यसरी बस्न सक्दा यसले चाहिँ यहाँका टुरिज्महरूलाई चाहिँ सहज रूपमा वातावरणमा चाहिँ तपाईलाई आउने बित्तिकै यसले सर्भिस दिन सक्यो। बर्खायाममा यात्रु नआए पनि जहाज चल्ने ठाउँका बासिन्दाको खाद्यान्न ओसार पसारका लागि सहयोग पुग्ने उहाँको भनाइ छ। यसै कम्पनीका अन्य 3 जहाज सञ्चालनमै अवस्थामा रहे पनि यात्रुलाई सहजता प्रदान गर्न नसकेको भट्टराईले बताउनुभयो। बन्द भएको जहाजमा बाथरुम, टोयलेट, वातानुकूलित कोठा लगायतका सुविधा रहेका छन्। जहाज पुनः सञ्चालनका लागि पाट पूर्जा ल्याउने पहल भइरहेको छ। हामी निरन्तर न्युजमा छौं। हात्तीको आक्रमणमा परि धनुषाको मिथिला नगरपालिका 7 खप्तरी टोलमा 1 जनाको मृत्यु भएको छ। खप्तरी टोल बस्ने 80 वर्षीय वृद्ध पदमबहादुर खप्तरी मगरको मृत्यु भएको हो। आइतबार राति 11 बजे घरमा सुतिरहेको मगरलाई हात्तीले आक्रमण गरेको थियो। सुतिरहेको अवस्थामा हात्तीको आक्रमणमा परेका मगरको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केवरले जनाएको छ। उनको शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर राति पठाइएको प्रहरीले जनाएको छ। खप्तरी टोलमा पूर्वी दिशाबाट एउटा हात्ती गाउँ पसेपछि सर्वसाधारणमा भागदौड मचिएको थियो। गाउँ पसेको हात्तीले गाउँको 10वटा घरमा क्षति पुर्याएको छ। जंगली हात्तीको आक्रमणमा परि मृत्यु भएका पदमबहादुरको घर 2 वर्ष अघि पनि हात्तीले आक्रमण गरी भत्काइदिएको थियो। अब बिजनेस न्यूज 24 बिजनेस का साथ में मेरो देश मेरो जगदम्बा सीमेंट, मार्बल, फ्लोगार्ड प्लस CPVC एंड लीड फ्री पाइपिंग सिस्टम। सकारात्मक सोचौं, सुरक्षित रहौं। हो आफ्नो विश्वास हो त्रिशक्ति सीमेंट। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सीमेंट। अम्बे स्टील्स, जे बन्छ दिगो बन्छ। सोमबार शेयर बजारमा गिरावट आएको छ। सोमबार शेयर बजारमा 5.45 अङ्कले घटेको हो। 0.21 अङ्कले बजार घट्दा नेप्से परिसूचक 2543.52 अङ्कमा ओर्लिएको छ। 209 कम्पनीका 91,38,935 किता शेयर किनबेच हुँदा 4,41,03,45,030 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सोमबार हाइड्रो पावरसम्म 24.52 अङ्क, फाइनेन्ससम्म 5.2 अङ्क र माइक्रो फाइनेन्ससम्म 44.5 अङ्कले बढेको छ। 4 कम्पनीको शेयर मूल्य 9% भन्दा बढी बढेको छ। उन्नति सहकार्य लघुवित्तको 10%, महिला लघुवित्तको 9.85% र समिट लघुवित्तको 9.43% शेयर मूल्य बढेको हो। त्यसैगरी लगातार बढिरहेको चन्द्रागिरी हिल्सको शेयर मूल्य सबैभन्दा बढी घटेको छ। चन्द्रागिरीको शेयर मूल्य 7.17% ले घटेको हो। त्यसैगरी माउन्टेन हाइड्रोको पनि 6
16.67%ले घाटा बेहोरेका छन्। नेप्सेका अनुसार नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्रा अप्पर तामाकोसी र चन्द्रगिरी हिल्सको उच्च कारोबार भएको छ। नेफ्राको 44,61,60,363 रुपैयाँ, अप्परको 38,77,90,091 रुपैयाँ र चन्द्रगिरी हिल्सको 37,07,76,490 रुपैयाँ बराबरको सेयर किनबेच भएको नेप्सेले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। थ्री नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि नेपालले जितेको छ। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङशालामा भएको खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको हो। नेपाललाई उपाधि दिलाउनको लागि संजोग राई र विशाल राईले समान 1-1 गोल गरे। नेपालले दुवै गोल पहिलो हाफमा गरेको थियो भने बङ्गलादेशले दोस्रो हाफमा 1 गोल फर्काएको थियो। 18औं मिनेटमा संजोग राईले गोल गर्दै नेपाललाई 1-0 को अग्रता दिलाए। सुनिल बलको कर्नरमा संजोग राईले डी बक्स भित्रबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। राष्ट्रिय टोलीबाट संजोगले डेब्यू गोल गरेका हुन्। 42औं मिनेटमा विशाल राईले गोल गर्दै नेपाललाई पहिलो हाफमा 2-0 को अग्रता दिलाए। रञ्जित धिमालको पासमा संजोग राईले छोएको बललाई विशाल राईले 1 भर्सेस 1 को अवस्थामा उत्कृष्ट फिनिस गरेका थिए। 84औं मिनेटमा बङ्गलादेशले गोल गर्दै खेलमा फर्कने संकेत देखाए पनि त्यसपछि थप गोल गर्न नसक्दा खेल नेपालले जित्यो। दोस्रो हाफमा नेपालले गोल गर्ने केही अवसर पाए पनि गोल भने गर्न सकेन। गोलकिपर किरण कुमार लिम्बुरले पनि गोल हुनबाट धेरै पटक जोगाएका थिए। उपाधिसँगै नेपालले $5,000 प्राप्त गरेको छ भने बङ्गलादेशले $3,000 प्राप्त गरेको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। फागु पूर्णिमा अर्थात् होली पर्व आज तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइयो। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सतर्कता अपनाउन प्रशासनको आग्रह। गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा थारू कल्याणकारी सभासँग वार्ता गर्न समिति गठन। रेशम चौधरी लगायतका बन्दीहरूको रिहाईको माग। अध्यक्ष ओलीले माधव नेपाल र भीम रावललाई गरे कारबाही। 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाटै निलम्बन। वायुमण्डलमा देखिएको मौसम प्रतिकूलताको कारण शिक्षण संस्था 4 दिन बन्द गर्ने सरकारको निर्णय। बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गर्दै बन्द गरिएको मन्त्रालयको भनाई। बालुवाटारको ललिता निवासको सरकारी जग्गा प्रकरणमा मन्त्री परिषदका निर्णयहरू झुकाउन सर्वोच्चको आदेश। 2076 माघमा तत्कालीन 3 मन्त्री सहित 175 जना विरुद्ध मुद्दा। पछिल्लो 24 घण्टामा 3122 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 141 जना कोरोना संक्रमित थपिए। 82 जना संक्रमण मुक्त। रसुवागढी नाकामा निर्माणाधीन सुक्खा बन्दरगाह निर्माणको काम 3 महिनादेखि ठप्प। बन्दरगाहमा 350 वटा ठुला ट्रक तथा साना गाडी अट्ने पार्किङ स्थल निर्माण हुने। बागलुङको बल्देधुरामा होली खेल्ने क्रममा 2 गाउँपालिकाका युवाबीच विवाद हुँदा 2 जनाको मृत्यु हुनेमा निसीखोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुमार र 29 वर्षीय दीपक दमाई। चीनले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप काठमाडौँ ल्याइयो। नेपालले हाल प्रयोग गर्दै आएको खोपभन्दा भेरासेल बढी प्रभावकारी। भारतीय सेनाद्वारा नेपाली सेनालाई 1 लाख डोज कोभिड खोप उपलब्ध गराएको उक्त खोप केही दिनमा औपचारिक रूपमा हस्तान्तरण हुने। पछिल्लो 24 घण्टामा देशका 12 स्थानमा आगलागीको घटनाबाट 47,54,000 रुपैयाँ बराबरको क्षति। झापामा 13 महिनाको अवधिमा 508 वटा सवारी दुर्घटना। 82 जनाको मृत्यु, 308 जना घाइते। बझाङमा विद्यार्थीलाई जबरजस्तीकरणी गर्न खोजेको आरोपमा 1 जना शिक्षक पक्राउ पर्नेमा जय पृथ्वी नगरपालिका 6 नौरामा रहेको भवानी माध्यमिक विद्यालयमा कार्यरत शिक्षक 31 वर्षीय जगत सिंह। डोल्पाको ठुलीभेरी नगरपालिकाका प्रमुख गणेश बहादुर शाहीका 2 वटा डोजरमा अज्ञात समूहद्वारा आगजनीबाट 2 वटा डोजर पूर्ण रूपमा क्षति। आजदेखि बागमती प्रदेशमा अपराध अनुसन्धानमा खटिने प्रहरीले निश्चित पोसाक लाउनुपर्ने। अनुसन्धानमा खटिने अन्य प्रहरी कर्मचारीहरूको छुट्टै पहिचान र कार्य सम्पादनमा एकरूपता ल्याउने उद्देश्य।
बयान फेर्ने साक्षी विरुद्ध 37,50,000 भ्रष्टाचार मुद्दा दायर। अनुसन्धानको सिलसिलामा गरेको बयान कागजको बेहोरालाई अन्यथा हुने गरी प्रतिकूल बकपत्र गरेको आयोगको भनाई। इजिप्टको स्वेज नहरमा मङ्गलबारदेखि अड्किएको विशाल एभर गिवन पानी जहाज अन्यत्र सारियो। एभर गिवनबाट 20,000 वटा कन्टेनर निकालिए। आज नेप्से परिसूचक 5.45 अङ्कले घटेर 2,543.52 अङ्कमा झर्यो। 441 करोडको कारोबार। 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि नेपाललाई। फाइनल खेलमा नेपालद्वारा बङ्गलादेश पराजित। विदेशका 53 देशमा रहेका 63,854 जना नेपालीमा कोरोना संक्रमण पुष्टि। कोरोनाकै कारण 345 जनाको मृत्यु। ब्राजिलमा 24 घण्टामा 44,326 जनामा कोरोना संक्रमण पुष्टि। 1,656 जनाको मृत्यु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बङ्गलादेश भ्रमणको विरोधमा भएको प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 12 पुग्यो। भिडलाई तितर-बितर बनाउन प्रहरीद्वारा अश्रु ग्यास र रबरको गोली प्रहार। भारतमा 5 महिना यताकै उच्च कोरोना संक्रमित। पछिल्लो 24 घण्टामा 68,000मा संक्रमण पुष्टि। संक्रमितको संख्या 5 लाख नाघ्यो। र म्यानमारमा प्रदर्शनकारीको हत्यापछि सैन्य प्रमुखले गरे भव्य पार्टी। फेब्रुअरीदेखि अहिलेसम्म 400 जना प्रदर्शनकारीको मृत्यु। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। आजभोलि पुराना कुराको महत्त्व धेरै छ। धेरै मानिसहरू पुराना चीज वस्तु सम्हालेर राख्ने गर्दछन्। यस्तै अहिले सोशल मिडियामा एक 18,000 वर्ष पुरानो शङ्खको चर्चा चलिरहेको छ। भनिन्छ सन् 1921 मा पाइरेनिस पर्वत श्रृङ्खलाको गुफामा यो विशाल शङ्ख पाइएको थियो। भनिन्छ यो नै अहिलेसम्मको सबैभन्दा ठुलो शङ्ख हो। यो एक वाद्य यन्त्र हो जसलाई बनाउन पनि सकिन्छ। यो शङ्ख मानव खोपडी जस्तो देखिन्छ। सारेबोन विश्वविद्यालयमा प्रयोगशाला र आणविक संरचनाका प्रयोगशालाका निर्देशक फिलिप वाल्टरले सन् 1931 मा यसलाई पहिलो पटक देख्दा यसको व्याख्या डब कपको रूपमा भएको थियो। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। काठमाडौँ उपत्यका सहित देशका केही भागमा धुम्मिएको मौसममा सुधार आउन सकेन। वर्षाको सम्भावना रहेकाले 2-3 दिनमा मौसम खुल्ने मौसम विभागको अनुमान। ठुलो वर्षा हुनुपर्ने हुन्छ अथवा चाहिँ ठुलो हावाहुरी चल्नुपर्ने। फागु पूर्णिमा अर्थात् होली पर्व आज तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइयो। कोरोना संक्रमणको भयका कारण होलीको उमङ्गमा कमी। तराई मधेसमा होलीको अवसरमा गुन्जने होलीका भाकाहरू हराउन थाले। परम्परागत गीत मासिन नदिन विद्यालयको पाठ्यक्रममै राख्नुपर्ने आवाज बुलन्द बन्दै। एमाले अध्यक्ष ओलीद्वारा वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावललाई पार्टीबाट बर्खास्त। साधारण सदस्य समेत नरहने गरी 6 महिनाका लागि दुवै निलम्बित। र सञ्जोग राई र विशाल राईको गोलको योगदानमा 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि नेपाललाई बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। काठमाडौँ विश्वकै प्रदूषित सहर बनेपछि उपत्यकामा गुडिरहेका थोत्रा सवारी साधन हटाउनु पर्ने होइन र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।